2.3 मा हाम्रो तीनवटा एंगलहरु छ। एउटा 60 डिग्री को एंगल, अर्को 90 डिग्री र अर्को 120 डिग्री। त्यो तीनवटा एंगल मा 20 mm रेडियस भएको आर्क टेन्जेन्ट ड्रा गर्नु पर्यो। टेन्जेन्ट भन्ने बित्तिकै हाम्रो त्यो एंगल को दुईटा साइड सँग टेन्जेन्शियली पास भएर सर्कल ड्रा गर्ने हो। ड्रा गर्ने बेलामा सर्कल ड्रा गर्ने, तर डार्क गर्ने बेलामा हामीले टेन्जेन्ट पोइन्ट देखि टेन्जेन्ट पोइन्ट सम्मको आर्कलाई मात्रै डार्क गर्ने। र सबभन्दा पहिले चाहिँ हाम्रो 60 डिग्री को एंगलमा हामीले 20 mm रेडियस भएको आर्क टेन्जेन्ट कसरी ड्रा गर्ने। सबभन्दा पहिला होरिजेन्टल लाइन ड्रा गर्ने टी स्क्वायरले। टी स्क्वायर छैन, अब प्यारलल लाइन, अब माथि हाम्रो यो सपोज यो पेपर भयो भने पेपरबाट बराबरी डिस्टेन्स नापेर होरिजेन्टल लाइन ड्रा गर्ने स्केलले। र अब यसमा हाम्रो लाइनमा पोइन्ट ए र बी फिक्स गर्ने। लाइनको लेन्थ जति राख्दा पनि भयो, धेरै लामो चाहिँ नराख्नु। फेरि पोइन्ट ए बी फिक्स गरिसकेपछि पोइन्ट ए मा प्रोटेक्टर राख्ने। प्रोटेक्टरलाई मिलाउने लाइनसँग बेस मिलाउने र त्यसमा हाम्रो 60 डिग्री को एंगलमा पोइन्ट लगाएर 60 डिग्री को एंगल ड्रा गर्ने। एंगल CAB हाम्रो 60 डिग्री भयो। अब यो एंगल भित्र हामीले एउटा सर्कल ड्रा गर्नु पर्यो। त्यो सर्कल को दुईटा पोइन्ट, एउटा पोइन्ट AC मा टच हुनु पर्यो सर्कमफरेन्स भने, अर्को AB मा टच भएर टेन्जेन्शियली टच भएर यहाँ सर्कल ड्रा गर्नु पर्यो। अब कसरी ड्रा गर्ने हेर्ने। सबभन्दा पहिला पेन्सिल कम्पास लिने। पेन्सिल कम्पास लिएर एउटा A को नजिकमा एउटा पोइन्ट राख्ने, B को नजिकमा पोइन्ट राख्ने। तिमीले यसरी नम्बर लेखिराख्नु पर्दैन, मैले चाहिँ बुझ्नको लागि राखिदिएको। त्यस्तै यता AC साइडमा पनि A को नजिकमा एउटा पोइन्ट राख्ने, C को नजिकमा एउटा पोइन्ट राख्ने। गिवन सर्कल को रेडियस हाम्रो 20 छ। 20 रेडियस पेन्सिल कम्पासमा लिएर यो B को नजिकको पोइन्टबाट आर्क ड्रा गर्ने। त्यस्तै A को नजिकको पोइन्ट 3 बाट पनि आर्क ड्रा गर्ने। यता AC लाइनमा पनि यो 1 बाट आर्क ड्रा गर्ने 20 mm कै, र यो 2 C नजिकको पोइन्टबाट पनि आर्क ड्रा गर्ने। आर्क ड्रा गरिसके पछाडि यो 4 र 3 को आर्कमा टेन्जेन्ट हुने गरिकन एउटा लाइन ड्रा गर्ने स्केलले। यसरी स्केल राखेर टेन्जेन्शियली पास हुने गरिकन लाइन ड्रा गर्ने। त्यस्तै यो 2 र 1 बाट ड्रा गरेको आर्कमा पनि टेन्जेन्ट हुने गरिकन स्केल राखेर लाइन ड्रा गर्ने। यो दुईटा लाइन ड्रा गर्दाखेरि यो इन्टरसेक्टिङ पोइन्ट यहाँ आयो, यसलाई O मान्ने। अब यो पोइन्ट O बाट हामीले लाइन साइड AC र साइड AB मा परपेन्डिकुलर ड्रा गर्ने। परपेन्डिकुलर हामी कसरी ड्रा गर्छौं हेर्ने। O सेन्टर लिने, O सेन्टरबाट कुनै रेडियस लिने। रेडियसले आर्क ड्रा गर्दाखेरि AC लाई पनि दुई पल्ट काट्नु पर्यो, AB लाई पनि दुई पल्ट काट्नु पर्यो। यसरी काटिसके पछाडि अब यो दुई ठाउँ काटिएको पोइन्टबाट कुनै पनि रेडियस, तर रेडियस भनेको यो दुईटाको आर्कको डिस्टेन्स भन्दा अलिकति कम रेडियस लिएर आर्क ड्रा गर्ने। यताबाट एकपल्ट सेम रेडियसले यताबाट नै आर्क ड्रा गर्ने। त्यस्तै यो तल AB मा पनि यो पोइन्टबाट यता आर्क ड्रा गर्ने र सेम रेडियसले यताबाट आर्क ड्रा गर्ने। आर्क को इन्टरसेक्टिङ पोइन्टलाई O सँग जोइन गर्ने। यसरी O सँग जोइन गर्दाखेरिको लाइन यो हाम्रो साइड AC सँग पनि परपेन्डिकुलर हुन्छ र AB सँग पनि यो परपेन्डिकुलर हुन्छ। अब O सेन्टर लिने, 20 mm रेडियस हाम्रो, अथवा यो OD पनि ठ्याक्क 20 हुनु पर्यो। यदि हामीले यो आर्क ठ्याक्क 20 मा राखेको छ र यो टेन्जेन्ट एकुरेट छ भने यो आफै 20 हुन्छ। 20 रेडियस लिने र त्यसपछि O सेन्टर, OD रेडियस अथवा OE रेडियस लिएर यो आर्क ड्रा गर्ने। यसरी O सेन्टर, OD, OC, OE सेम रेडियस हुनु पर्यो। यता पनि 20, यता पनि 20 र यो आर्क ड्रा गर्ने। अब हाम्रो ड्राइङ यो कन्स्ट्रक्सन लाइनमा कम्प्लिट भयो। त्यसपछि अब हामीले डाइमेन्सन दिने। डाइमेन्सन के को दिने भन्दाखेरि यो आर्क को रेडियस दिने एउटा हाम्रो
र यो एंगलको रेडियस दिने र त्यस पछाडि फिनिशिङ गर्ने। फिनिशिङ गर्दाखेरि हाम्रो यो लाइन पुरै डार्क नगर्ने, यो सी देखि यो टेन्जेन्ट पोइन्टसम्म डार्क गर्ने, त्यस पछाडि यो कर्भ आर्क ईडी डार्क गर्ने, त्यस पछाडि डीबी लाई डार्क गर्ने। यति हामीले यो गर्ने। यसमा कुनै समस्या छ? समस्या छैन भने अगाडि अलिक नबुझे जस्तो भयो त हो सर यो त। के चाहिँ बुझेन त्यो चाहिँ भन न। के चाहिँ बुझेन? यो सर कहाँबाट चाहिँ आर्क काट्ने र सर यहाँनिर यो सर 20 नै चाहिँ कसरी भयो? 20 कसरी भयो? 20 त तिमीलाई क्वेशनमा दिएकै छ नि त। जस्तै तिमीले प्रोसेस गर्दाखेरि नै जस्तै यो एंगल भयो हाम्रो हैन, यो एंगल ड्रा गर्न सकिहाल्छौं। एंगल ड्रा गरिसके पछाडि अब हामीले यो सर्कलको सेन्टर पोइन्ट पत्ता लगाउनु पर्यो। यहाँ सर्कलको सेन्टर, सर्कलको रेडियस हाम्रो 20 छ। त्यो 20 रेडियसको सर्कलले यहाँ टेन्जेन्शियली यसमा र यसमा टच गर्नको लागि हामीले योबाट पनि परपेन्डिकुलर डिस्टेन्स 20 हुनु पर्यो, योबाट पनि परपेन्डिकुलर डिस्टेन्स 20 हुनु पर्यो। त्यसको लागि हामीले गर्ने के हो भने यो ए को नजिकमा एउटा पोइन्ट राख्ने, कहीँ राख्दा पनि भयो, नापेर राख्ने हैन, ए को नजिकमा र अर्को बी को नजिकमा एउटा पोइन्ट राख्ने। त्यस्तै यता एसी साइडमा पनि ए को नजिकमा एउटा पोइन्ट राख्ने, सी को नजिकमा एउटा पोइन्ट राख्ने। यसरी पोइन्ट राखेपछि हाम्रो गिवन सर्कलको रेडियस 20 हो। त्यो 20 चाहिँ पेन्सिल कम्पासमा लिएर आर्क ड्रा गर्ने। यो 4 बाट आर 20 को काट्ने, त्यस्तै 3 बाट पनि 20 को काट्ने। तिमीले फेरि बुझेन भने यो ए देखि 3 को डिस्टेन्स जति राख्दा नि हुन्छ, त्यो ए को नजिक हुनु पर्यो। त्यस्तै यो 4 चाहिँ बी को नजिक हुनु पर्यो। त्यस्तै यो 1 ए को नजिक हुनु पर्यो र यो 2 सी को नजिक हुनु पर्यो। यति नै डिस्टेन्स भन्ने छैन, तर यो नजिक भनेर फेरि यो बिचको डिस्टेन्स चाहिँ टाढा हुनु पर्यो। 1 र 2 चाहिँ अलिकति ग्याप राख्नु पर्यो, टाढा टाढा हुनु पर्यो। यो 2 बाट पनि 20 को आर्क ड्रा गर्ने, 1 बाट पनि 20 को आर्क ड्रा गर्ने। यो आर्क ड्रा गरिसकेपछि 1 र 2 को आर्कमा टेन्जेन्ट लाइन ड्रा गर्ने स्केल लगाएर। त्यस्तै यो 3 र 4 को आर्क जुन छ 20 रेडियस लिएर ड्रा गरेको, त्यसमा पनि टेन्जेन्ट ड्रा गर्ने होरिजेन्टल। टेन्जेन्ट ड्रा गरिसके पछाडि हाम्रो लाइन यस्तो भयो, एउटा टेन्जेन्ट लाइन एबी को प्यारलल लाइन यो भयो, त्यस्तै एसी को प्यारलल लाइन यो भयो। यो आर्कसँग टेन्जेन्ट हुनु पर्यो। अब यति गरिसकेपछि हाम्रो यो दुईटा प्यारलल लाइन एसी को प्यारलल लाइन र एबी को प्यारलल लाइन हामीले ड्रा गरेको, कति टाढा ड्रा गरेको? 20 mm टाढा। 20 mm को आर्क लिएको हुनाले यो 20 mm टाढा हुन्छ। अब यो ओ बाट एबी मा परपेन्डिकुलर ड्रा गर्ने, ओ बाट एसी मा पनि परपेन्डिकुलर ड्रा गर्ने। त्यो परपेन्डिकुलर डिस्टेन्स चाहिँ 20 हुनु पर्यो। त्यही कारणले हामीले यो आर्क सुरुमै 20 राखेर ड्रा गरेको। त्यति ड्रा गरेपछि परपेन्डिकुलर ड्रा गर्ने तरिका यो भयो, ओ सेन्टर लिने, कुनै पनि रेडियस लिएर यो एसी लाई काट्ने, त्यस्तै त्यही रेडियसले एकैचोटि गर्दा भयो यो एबी लाई पनि काट्ने। काटिसके पछाडि यो ए नजिकको आर्कको पोइन्टमा कुनै रेडियस लिने, रेडियसको लेन्थ चाहिँ यो दुईटा आर्कको लेन्थ भन्दा अलिक कम हुनु पर्यो, काट्ने। सेम रेडियसले यताबाट पनि काट्ने, त्यही रेडियस यता आउने, यहाँबाट यता काट्ने, यो बी नजिकको आर्कको पोइन्टबाट यता काट्ने। यो काटिएको इन्टरसेक्टिङ पोइन्ट जुन छ, इन्टरसेक्टिङ पोइन्टलाई ओ सँग जोड्ने दुवैलाई, यो चाहिँ हाम्रो अब परपेन्डिकुलर भयो। परपेन्डिकुलर यो डिस्टेन्स हाम्रो ठ्याक्क 20 हुनु पर्यो। यदि हामीले यो आर्क एकुरेट गरेको छ भने यो 20 आफै भइहाल्छ, यो पनि 20 भइहाल्छ। अब त्यस पछाडि हामीले ओ सेन्टर लिने र 20 रेडियस लिएर अथवा ओडी रेडियस लिएर अथवा ओई रेडियस लिएर बराबरी हुनु पर्यो दुईटै, आर्क ड्रा गर्ने। त्यो आर्क ड्रा गर्दाखेरि यसको रेडियस ठ्याक्क 20 हुनुपर्छ हामीले, किनकि यो सुरुमै आर्क 20 काटेको हुनाले यो पनि अटोमेटिकली 20 हुन्छ। 20 भएन भने हाम्रो मिलेको छैन भनेर बुझ्नु पर्यो। अब कहाँ हामीले मिस्टेक गर्यौं फेरि रिपिट गर्नु पर्यो। यति गरिसकेपछि फिनिशिङ गर्ने, डाइमेन्सन दिने, त्यस पछाडि फिनिशिङ गर्ने। अब जब दोस्रो बी 90 डिग्री छ, 90 डिग्री को एंगल पहिला ड्रा गर्नु पर्यो। होरिजेन्टल लाइन ड्रा गर्ने टी स्क्वायरले, टी स्क्वायर माथि सेट स्क्वायर कुनै पनि 45 डिग्री को राख्दा पनि भयो, 30 डिग्री को राख्दा पनि भयो, तर यतापट्टि चाहिँ हाम्रो 90 डिग्री पट्टि राख्ने, राखेर यो ड्रा गर्ने।
जोसँग टी स्क्वायर सेट स्क्वायर छैन होरिजेन्टल लाइन ड्र गर्ने स्केलले होरिजेन्टल लाइन ड्र गर्ने तरिका मैले भनिहालेँ यो हाम्रो पेपरको एजबाट तल नाप्ने एउटा पोइन्ट जस्तै यहाँ 50 नाप्यो भने यता पनि 50 नाप्ने अनि लाइन यहाँ ड्र गर्ने त्यहाँ चिन्ह लगाएर ड्र गर्ने होरिजेन्टल लाइन भयो त्यस पछाडि एउटा पोइन्ट फिक्स गर्ने अब प्रोटेक्टर राख्ने ड्र गर्ने 90 डिग्री अथवा पेन्सिल कम्पासले पनि ड्र गर्न सकिन्छ पेन्सिल कम्पासले राख्ने यहाँ त्यो त हामीलाई 90 डिग्री त ड्र गरेकै होला सबैले कसरी ड्र गर्छौं जसमा इन्स्ट्रुमेन्ट छैन पेन्सिल कम्पास युज गरेर ड्र गर्ने अथवा अब अहिलेलाई प्रोटेक्टर राखेर गर्ने 90 डिग्री ड्र गरिसके पछाडि अब यसमा चाहिँ हाम्रो अलिकति सजिलो छ सजिलो यो मानेमा कि यो 90 डिग्रीको एंगल हो 90 डिग्रीको एंगल भएको हुनाले अब हामीले के गर्ने भने यसरी चिन्ह लाउने ओ बाट ओबी तिर 20 नाप्ने ओ बाट ओए तिर पनि 20 नाप्ने 20 नापिसके पछाडि अब टी स्क्वायर सेट स्क्वायर छ भने होरिजेन्टल लाइन 1 बाट टी स्क्वायर ले ड्र गर्ने भर्टिकल लाइन टी स्क्वायर माथि सेट स्क्वायर राखेर ड्र गर्ने अब जोसँग टी स्क्वायर सेट स्क्वायर छैन अब यो 20 यहाँ नापिसके नापिहाल्यो हामीले अब यही 20 मेजरमेन्ट चाहिँ पेन्सिल कम्पासमा लिने अनि बी नजिकबाट आर्क ऐके जस्तो आर्क ड्र गर्ने यो आर्क को टेन्जेन्ट हुने गरिकन 1 बाट होरिजेन्टल लाइन ड्र गर्ने त्यस्तै यो 20 मेजरमेन्ट पेन्सिल कम्पासमा लिने यहाँ र ए को नजिकबाट आर्क ड्र गर्ने आर्क आइसकेपछि 2 र त्यो आर्कमा टेन्जेन्ट हुने गरिकन लाइन ड्र गर्ने यसरी यो चाहिँ इन्स्ट्रुमेन्ट हुने चाहिँ सिधै यहाँबाट 1 बाट होरिजेन्टल लाइन 2 बाट भर्टिकल लाइन ड्र गर्ने हो टी स्क्वायर माथि सेट स्क्वायर राखेर जोसँग छैन ए को नजिकमा एउटा पोइन्ट फिक्स गर्ने र 20 मेजरमेन्ट लिएर आर्क ड्र गर्ने अनि यो 2 र त्यो आर्कमा टेन्जेन्ट हुने गरिकन लाइन ड्र गर्ने अघिकै जस्तो त्यस्तै बी नजिकबाट पनि आर्क ड्र गर्ने 20 को बी नजिक हैन बी मा ठ्याक्कै गर्दा पनि भयो केही फरक परेन यसरी हाम्रो दुईटा लाइन एउटा लाइन ओए को प्यारलल आयो अर्को लाइन ओबी को प्यारलल आयो दुईटा लाइनको इन्टरसेक्सन जुन छ त्यो चाहिँ हाम्रो सेन्टर पोइन्ट भयो अब यसमा टेन्जेन्ट हामीले ड्र गरिराख्नु पर्दैन यो आफै टेन्जेन्ट भयो पी सेन्टर P1 अथवा P2 रेडियस लिएर आर्क ड्र गर्ने यो चाहिँ हामीले ठ्याक्क नापेकै छ 20 नै भइहाल्छ यसरी 20 रेडियसको हाम्रो आर्क ड्र गर्ने आर्क ड्र गरिसके पछाडि अब हाम्रो ड्राइङ कम्प्लिट भयो कन्स्ट्रक्सन लाइनमा अब यसलाई पहिला डाइमेन्सन दिने त्यसपछि फिनिशिङ गर्ने यसको रेडियस दिने यो यहाँ मैले छुटेछ यो एंगल दिने यो 90 डिग्रीको एंगल दिने यो 20 यो चाहिँ दिइराख्नु परेन यो रेडियस दिने र एउटा यो अर्को यो 90 डिग्रीको एंगल दिने दुईटा मात्रै दिने ल नम्बर सी 2.3 को सी मैले गरिन आफै गर्ने 120 डिग्रीको एंगल ड्र गर्ने स्केल र प्रोटेक्टर युज गरेर र त्यसलाई आई को 1 कै जस्तो गरेर दुईटा प्यारलल लाइन 20 आर्क ड्र गर्ने त्यसपछि सेन्टर आयो सेन्टर आएपछि 1 मा प्रोसेस जे छ त्यही अनुसार गरेर कम्प्लिट गर्ने सर सर यो क्वेशन पनि त्यो ड्राइङ पेपरमा लेख्ने माथि अनि मुनि बनाउने क्वेशन माथि लेख्ने अनि जस्तै यो ड्राइङ कम्प्लिट भयो नि हैन यो ड्राइङ भयो भने यहाँनिर चाहिँ क्वेशन हुनु पर्यो यो चाहिँ क्वेशन हुनु पर्यो तिम्रो यो चाहिँ मैले तिमीलाई प्रोसेस राखेको छु अनि कोठा बनाएर बनाउने यो कोठा बनाइराख्नु पर्दैन कोठा नबनाइकन बनाउ न कोठा बनाएर बनाउँछु भने नि ठीक छ कोठा बनाएर गर्दा नि भयो कोठा नबनाइ गर्दा नि भयो केही फरक पर्दैन ए सर बुझ कोठै बनाएर गर्छु भन्दा पनि भयो कोठै नबनाइ गर्दा नि भयो तर ड्राइङ चाहिँ मिल्नु पर्यो एउटा ड्राइङ सँग अर्को ड्राइङ चाहिँ ओभरल्याप चाहिँ हुनु भएन है तिमीले यो सबै प्रोसेस स्टेप बाइ स्टेप लेख्नु पर्दैन क्वेशन लेख्ने ड्राइङ गर्ने त्यो रेकर्ड हेरेर अनि त्यसपछि फिनिशिङ गरिसके पछाडी तल यति मात्रै गर्ने माथि क्वेशन हुनु पर्यो तल यो एन्सर हुनु पर्यो यति मात्रै ल अब अगाडि जाउँ 2.4 मा फिगर शोज अ स्ट्रेट लाइन एन्ड अ सर्कल यो चाहिँ तिम्रो क्वेशन को ड्राइङ भयो ड्राइङ पहिला दियो तिमीलाई त्यसपछि क्वेशन दिएको छ अर्को यो क्वेशनमा के छ भने तिम्रो एउटा सर्कल गिवन छ सर्कल को डायमिटर तिम्रो 30 mm छ र यो सर्कल को होरिजेन्टल डायमिटर लाइनबाट ठीक तल भर्टिकल लाइन परपेन्डिकुलर लाइन ड्र गरेको छ र त्यो परपेन्डिकुलर लाइन को हाइट चाहिँ 20 mm छ
यो लाइन चाहिँ हाम्रो कन्स्ट्रक्सन लाइनमा मात्रै है, फेरि डार्क होइन। ठिक तल 20 mm तल एउटा पोइन्ट ए छ, त्यो पोइन्ट ए बाट यो जुन हाम्रो परपेन्डिकुलर लाइन हामीले यहाँ ड्र गरेको छौं त्योसँग चाहिँ 60 डिग्री बनाएर एउटा लाइन एबी दिएको छ। यो चाहिँ हाम्रो यति चाहिँ क्वेशनको ड्रइङ हो। अब क्वेशन के छ त्यो चाहिँ यहाँ हेर्ने। ड्र एन आर्क अफ रेडियस 20 mm टेन्जेन्ट टु बोथ द गिवन लाइन एन्ड सर्कल एन्ड आउटसाइड टु द गिवन सर्कल। अब हामीलाई यो क्वेशन दियो, एउटा सर्कल दियो हामीलाई र यो यहाँदेखि यति तल एउटा लाइन इन्क्लाइन 60 डिग्रीमा इन्क्लाइन दियो। यो लाइन र यो सर्कलसँग टेन्जेन्ट हुने गरिकन 20 mm रेडियसको एउटा हामीले आर्क ड्र गर्नु पर्यो। 20 mm रेडियसको आर्क ड्र गर्नु पर्यो र के भन्छ भने सर्कलको आउटसाइडबाट पास भएर जानु पर्यो त्यो आर्क टेन्जेन्ट चाहिँ। सर्कलको आउटसाइड भन्नाले यो भन्दा बाहिर यसरी यहाँनिर टच गरेर यसरी आउनु पर्यो आर्क यति भित्र। अब त्यसलाई कसरी ड्र गर्ने प्रोसेस लिन्छौँ हामी। सबभन्दा पहिला होरिजेन्टल लाइन भर्टिकल लाइन, जोसँग इन्स्ट्रुमेन्ट टी स्क्वायर सेट स्क्वायर छ यो यसरी ड्र गर्ने। होरिजेन्टल लाइन टी स्क्वायरले, भर्टिकल लाइन सेट स्क्वायरले। जोसँग छैन अब के गर्ने, होरिजेन्टल लाइन ड्र गर्ने र कुनै एउटा सर्कल ड्र गर्ने, होरिजेन्टल लाइन ड्र गर्ने। अब भर्टिकल लाइन चाहिँ अहिले ड्र नगर्ने, पहिला सर्कल ड्र गर्ने जोसँग इन्स्ट्रुमेन्ट नहुनेले चाहिँ। होरिजेन्टल लाइन कसरी ड्र गर्ने, अघि नै मैले भने माथि यो पेपरको एजबाट नाप्ने तल एउटा पोइन्ट यहाँ डिस्टेन्स यहाँ जति नापेको छ यता पनि त्यति नै नाप्ने अनि जोड्ने लाइनलाई स्केलले, त्यो होरिजेन्टल लाइन भयो। होरिजेन्टल लाइन ड्र गरिसकेपछि यो भर्टिकल लाइन अहिले सुरुमा ड्र नगर्ने इन्स्ट्रुमेन्ट नहुनेले। जोसँग इन्स्ट्रुमेन्ट छ उसले ड्र गरिहाल्ने सेट स्क्वायर लगाएर। जोसँग छैन पहिला एउटा पोइन्ट राखेर सर्कल ड्र गर्ने। सर्कलको डायमिटर हाम्रो 30 छ, रेडियस हामीले 15 लिनु पर्यो। 15 रेडियस लिएपछि यो जुन सेन्टर आयो यो सेन्टरमा हामीले भर्टिकल लाइन ड्र गर्नुपर्ने। अब के गर्ने भने पेन्सिल कम्पास लिने, यो होरिजेन्टल लाइन ड्र गरेको छँदैछ यो डायमिटरको यो पोइन्टबाट आर्क ड्र गर्ने मासतिर अलिकति यो रेडियस यो हाम्रो डायमिटर भन्दा अलिकति ठुलो, त्यस्तै डायमिटर भन्दा अलिकति सानो आर्क मासतिर काट्ने। सेम रेडियसले यो अर्को हाम्रो पोइन्ट जुन छ डायमिटरको पोइन्ट त्यहाँबाट पनि माथि काट्ने। यो इन्टरसेप्ट भएको आर्कको पोइन्टलाई ओ सेन्टरसँग जोडेर भर्टिकल लाइन ड्र गर्ने यसरी। जोसँग इन्स्ट्रुमेन्ट छैन उनीहरूले चाहिँ यसरी सर्कल ड्र गर्ने। सर्कल ड्र गरिसके पछाडि यो पोइन्टबाट हाम्रो 20 mm तलको भर्टिकल डिस्टेन्स चाहियो, परपेन्डिकुलर डिस्टेन्स। अब जोसँग सेट स्क्वायर र टी स्क्वायर छ उनीहरूले टी स्क्वायर राख्ने, टी स्क्वायर माथि सेट स्क्वायर राखेर ठ्याक्क यो पोइन्ट मिलाउने, तल लाइन तान्ने, लाइन तानेर 20 mm मा चिन्ह लाउने। जोसँग छैन गर्ने के, ओ सेन्टरबाट हामीले यो 15 लिएको, अब यो अलिकति तल पनि हाम्रो 15 रेडियस लिएर यो पोइन्टबाट आर्क ड्र गर्ने। यहाँ आर्कमा टेन्जेन्ट हुने गरिकन यो पोइन्ट र यो आर्क टेन्जेन्टलाई जोड्ने भर्टिकल लाइन। त्यसरी हामीले यो भर्टिकल लाइन ड्र गर्ने। भर्टिकल लाइन ड्र गरिसके पछाडि 20 mm मा चिन्ह लाउने। यहाँ बुझ्यो नि त। जोसँग इन्स्ट्रुमेन्ट छैन, टी स्क्वायर सेट स्क्वायर छैन, यो O1 रेडियस लिने र यो पोइन्टबाट यतातिर पोइन्ट लिएर यो भर्टिकल लाइनमा पोइन्ट लिएर त्यही 15 रेडियसको आर्क ड्र गर्ने। आर्क ड्र गरिसकेपछि स्केल 1 मा राख्ने र यो आर्कमा टेन्जेन्ट हुने गरिकन ड्र गर्ने लाइन। लाइन ड्र गरिसके पछाडि अनि यो 20 mm चिन्ह लाउने। यहाँ पोइन्ट ए आयो हाम्रो। पोइन्ट ए आइसकेपछि अब हामीले यहाँ 60 डिग्री चाहियो। जोसँग सेट स्क्वायर छ यसरी ड्र गर्ने। टी स्क्वायर सेट स्क्वायर छ, टी स्क्वायर होरिजेन्टली हामीले राख्ने ड्रइङ बोर्डमा। त्यस पछाडि यो 30 डिग्रीको सेट स्क्वायर चलाउने। यो एंगल 30 डिग्री हुनु पर्यो, ठ्याक्क 30 डिग्री राख्ने, टी स्क्वायर मिलाउने। यहाँ एज यो ग्याप हुनु भएन र यो टी स्क्वायर र सेट स्क्वायरको 30 डिग्रीको सेट स्क्वायरको यो वर्किङ एजमा पनि ग्याप हुनु भएन, टाइट हुनु पर्यो। स्लाइड गरेर वरपर स्लाइड गर्ने, ठ्याक्क एमा मिलेपछि यो लाइन ड्र गर्ने। यो अटोमेटिकली 60 डिग्री भयो। अब जोसँग छैन यो सेट स्क्वायर टी स्क्वायर उनीहरूले अब पेन्सिल के गर्ने, प्रोटेक्टर लगाएर गर्ने। प्रोटेक्टर लगाउने, एमा बेस एलाई मान्ने, 1 एलाई मान्ने, 1 एलाई बेस मानेर यहाँ यो एंगल चाहिँ 60 डिग्री हुनु पर्यो
त्यसरी 60 डिग्री ड्र गर्दा भयो। अथवा होइन भने हामीले के गर्न सकिन्छ, ए पोइन्टबाट एउटा सेमी सर्कल ड्र गर्ने, कुनै पनि रेडियसको सेमी सर्कल ड्र गरिसके पछाडि यो स्टार्टिङ पोइन्टबाट फेरि त्यही आर्कमा त्यही रेडियसले काट्ने, त्यो 60 डिग्री भयो। 60 डिग्रीको एंगल त हामीले ड्र गर्न पहिला नि गरेकै होला। ए सेन्टर लिने, कुनै पनि रेडियस लिने, अथवा तिमीले 20 नै रेडियस ल्याउन सजिलो हो, 20 रेडियस लिएर आर्क ड्र गर। यहाँ आर्क ड्र गरेपछि त्यही रेडियसले यो 1 बाट त्यो आर्कमा काट, 60 डिग्री हुन्छ, त्यसलाई जोड्देऊ। यस्तो भयो। अब यो लाइनको लेन्थ हामीसँग गिभन छैन, जति राख्दा पनि भयो। लाइन एबी आयो, सर्कल आयो, हाम्रो सर्कलको सेन्टर आयो र यो एंगल 60 डिग्री। अब यो चाहिँ भयो हाम्रो क्वेसन। अब यसको एन्सर हामीले गर्नुपर्ने भनेको यहाँ एउटा आर्क ड्र गर्नुपर्ने, त्यो आर्कले चाहिँ हाम्रो यो लाइनसँग पनि टेन्जेन्सियली पास भएर जानु पर्यो, यो सर्कलसँग पनि टेन्जेन्सियली बाहिरबाट पास भएर जानु पर्यो। यो सर्कलको सर्कमफरेन्स भन्दा बाहिर जस्ट टच भएर जानु पर्यो। यसको लागि सेम प्रोसेस। अब टेन्जेन्ट ड्र गर्ने, लाइनमा टेन्जेन्ट ड्र गर्ने भनेको के हो, हाम्रो सर्कलको जुन रेडियस छ त्यो बराबरको प्यारलल लाइन एउटा ड्र गर्ने हो। प्यारलल लाइन भनेको हाम्रो 20 mm रेडियसको सर्कल छ, आर्कको रेडियस। बी को नजिकमा एउटा आर्क लिने 20 mm को, र ए को नजिकमा एउटा आर्क लिने र त्यसलाई जोड्ने। जोसँग इन्स्ट्रुमेन्ट छ, इन्स्ट्रुमेन्ट हुनेले अघि हामीले यो 30 डिग्रीको लाइन ड्र गरेको, त्यसले गर्दाखेरि यसरी ड्र गर्ने। अब इन्स्ट्रुमेन्ट हुनेले अघि हामीले यो यसरी ड्र गर्यौं, एबाट यो लाइन भने त्यही सेट स्क्वायरलाई स्लाइड गरेर यता ल्याउने, स्लाइड गरेर यो बी को नजिकतिर अथवा बी मै मिलाएर राख्दा भयो, कहीँ मिलाउँदा भयो। अनि यतापट्टिको लाइन ड्र गर्ने, यो किनकि यो 90 डिग्री हो, अटोमेटिकली यो हाम्रो परपेन्डिकुलर हुन्छ। यसमा यो लाइन ड्र गर्ने र यसमा हामीलाई चाहिएको रेडियस जुन छ त्यो राख्ने। चाहिएको रेडियस भनेको हाम्रो 20 राखिसकेपछि एउटा पोइन्ट आयो हाम्रो यहाँ, यसरी 20 राख्ने। 20 राखिसके पछाडि अब जोसँग छैन सेट स्क्वायर टी स्क्वायर, उनलाई मैले भने बी को नजिकमा एउटा पोइन्ट लिने र 20 को आर्क यहाँ काट्ने, ए को नजिकमा एउटा पोइन्ट लिने, त्यही रेडियसको आर्क यहाँ काट्ने र त्यो दुईटा आर्कको टेन्जेन्ट हुने गरी स्ट्रेट लाइन स्केलले जोइन गर्ने। जोसँग इन्स्ट्रुमेन्ट छ उनीहरूले अब त्यही सेट स्क्वायरलाई स्लाइड गर्ने, स्लाइड गरेर त्यो 3 मा ठ्याक्क मिलाउने माथि 20 मा र यो लाइन ड्र गर्ने। यसरी लाइन ड्र गर्दा हाम्रो यस्तो भयो। यो लाइन भनेको चाहिँ हाम्रो एबी को प्यारलल लाइन हो। कति माथि गयो हाम्रो 20 mm, किनकि यो 2 बाट 3 हामीले 20 नापेर राखेको, अथवा पेन्सिल कम्पासले 2 मा राखेर 20 को आर्क ड्र गरेको, एबाट नि यहाँ 20 को आर्क ड्र गरेर यो ड्र गरेको हामीले। यति गरिसके पछाडि अब हामीले यो सर्कलको एउटा हाम्रो सेन्टरको लागि एउटा लाइन आयो, तर अघि चाहिँ अर्को एउटा लाइन थियो, यहाँ चाहिँ अब सर्कल छ, सर्कल र लाइन भयो। सर्कलमा चाहिँ हामीले के गर्ने हो भने यो ओ लाई सेन्टर लिने र त्यस पछाडि अब हामीले यो सर्कल भन्दा बाहिरपट्टिबाट जानुपर्ने भएको हुनाले यो सर्कलको रेडियस प्लस त्यो हाम्रो आर्क टेन्जेन्टको रेडियस, आर्क टेन्जेन्टको रेडियस हाम्रो 20 छ, यो सर्कलको रेडियसमा त्यो 20 जोडेर एउटा रेडियस निकाल्ने। यसको डायमिटर हामीलाई 30 गिभन थियो, यो सर्कलको 30 डिवाइड बाइ 2 15 भयो। 15 प्लस यो आर्क टेन्जेन्ट हुने सर्कलको रेडियस हाम्रो 20 छ, 20 प्लस 15 35 भयो। 35 रेडियस लिएर ओ सेन्टर लिने, 35 रेडियस लिएर त्यो अघिको हाम्रो जुन लाइन छ एबी को प्यारलल लाइन, त्यो लाइनमा आर्क ड्र गर्ने। आर्क ड्र गर्दा आएको जुन पोइन्ट छ त्यो पोइन्टलाई मैले यहाँ क्यू माने। यो क्यू पोइन्टबाट लाइन एबी मा परपेन्डिकुलर ड्र गर्ने र क्यू पोइन्टलाई ओ सँग जोइन गर्ने। क्यू लाई ओ सँग जोइन गर्ने, यो जोइन गर्ने बित्तिकै हाम्रो सर्कलमा एउटा टेन्जेन्ट पोइन्ट आयो यहाँ सर्कमफरेन्समा, र अब क्यू बाट परपेन्डिकुलर एबी मा ड्र गर्ने। कसरी गर्ने, क्यू सेन्टर कुनै रेडियस लिएर लाइन एबी मा आर्क ड्र गर्ने। दुई ठाउँ काटियो हाम्रो, र यो काटिएको पोइन्टलाई सेन्टर मान्ने र यो काटिएको पोइन्टको यो बीचको डिस्टेन्स जति छ त्यो भन्दा अलिकति कम रेडियस लिएर यता आर्क काट्ने एकपल्ट यो सेन्टरबाट, अर्को पल्ट यतापट्टिको सेन्टरबाट सेम रेडियसले आर्क काट्ने। इन्टरसेक्टिङ पोइन्टलाई क्यू सँग जोइन गर्ने। यो आर भन्ने पोइन्ट हाम्रो टेन्जेन्ट पोइन्ट आयो।
पर्पेन्डिकुलर लाइनले टेन्जेन्ट पोइन्ट ल्याउँछ। यता हाम्रो सिधै यो ओसँग जोड्ने बित्तिकै एउटा टेन्जेन्ट पोइन्ट यहाँ आयो। यो टेन्जेन्ट पोइन्ट आइसकेपछि हामीले क्यू सेन्टर यो टेन्जेन्ट पोइन्ट एस अथवा टेन्जेन्ट पोइन्ट आर लिएर आर्क ड्र गर्ने। यसको रेडियस हाम्रो ठ्याक्क 20 हुनु पर्यो। सुरुमा हामीले यो 20 मिलाएर ड्र गरेको छ भने मिलिहाल्छ, मिलाएर गरेको छैन भने यो यहाँ टेन्जेन्सियली पास हुन सक्छ, यहाँ भित्र ओभरल्याप हुन सक्छ, अथवा यहाँ टेन्जेन्सियली हुन्छ, यहाँ ओभरल्याप हुन्छ। त्यसरी एकातिर चाहिँ ओभरल्याप हुने अथवा लाइनलाई दुई ठाउँ काट्ने गर्नु भएन। त्यस्तै यो सर्कलको सर्कमफरेन्समा दुई ठाउँ काट्ने भएन, जस्ट टच भएर जानु पर्यो, लाइनमा पनि यो सर्कलमा पनि। यति गरिसकेपछि हाम्रो यो ड्रइङ कन्स्ट्रक्सन लाइनमा कम्प्लिट भयो। कम्प्लिट भइसके पछाडि डाइमेन्सन दिने हाम्रो के दिनुपर्ने हो। यो गिवन सर्कलको डायमिटर गिवन छ, यो एंगल गिवन छ, यो भर्टिकल डिस्टेन्स 1a को डिस्टेन्स छ, त्यो डाइमेन्सन दिने। त्यस पछाडि यो हाम्रो आर्क टेन्जेन्टको रेडियस छ हाम्रो 20, त्यो दिने। त्यति दिइसके पछाडि हाम्रो ड्रइङलाई फिनिसिङ गर्ने, टुबी पेन्सिल लगाएर पुरा डार्क गर्ने। गिवन सर्कललाई, गिवन लाइनलाई, यो आर्क टेन्जेन्टलाई मैले चाहिँ यहाँ अलिकति बाहिरसम्म लगाएको छु। बाहिर नलगी टेन्जेन्ट पोइन्ट टु टेन्जेन्ट पोइन्ट मात्रै गर्दा हुन्छ, अथवा अलिकति बाहिर गए पनि केही फरक परेन। ल, यो कम्प्लिट भयो, गर्न सकिन्छ। यो कहीँ बुझिएन भने सोध्ने है, हुन त अब स्टेप बाई स्टेप मैले गरिदिएको छु। ल, अब सेम क्वेसन हो, ड्रइङ त्यही नै हो, माथिकै हो। ड्र एन आर्क अफ रेडियस 30 mm। अब चाहिँ हामीलाई अघि चाहिँ 20 mm दिएको थियो आर्कको रेडियस, अब अहिले आर्कको रेडियस हामीलाई 30 mm दियो। टेन्जेन्ट टु बोथ द गिवन लाइन एन्ड सर्कल, लाइन र सर्कलसँग टेन्जेन्ट भएर पास भएको छ, एन्ड इन्क्लुडिङ द गिवन सर्कल। अब गिवन सर्कललाई चाहिँ त्यो आर्कले चाहिँ भित्रपट्टि पारेर टेन्जेन्सियली पास भएर जानु पर्यो। ल, अब यसलाई कसरी गर्ने, यो क्वेसन भयो। सेम क्वेसन बनाउने तरिका मैले बताइनँ, अहिकै जसरी हो। अब चाहिँ यहाँ चाहिँ हामीले यो आर्क ड्र गर्दाखेरि अब जोसँग सेट स्क्वायर टी स्क्वायर छ उसले त सिधै यो पर्पेन्डिकुलर ड्र गरेर यहाँ 30 राख्ने हो। जोसँग छैन पेन्सिल कम्पासले बी को नजिकमा एउटा पोइन्ट राख्ने, आर्क ड्र गर्ने 30 को, ए को नजिकमा एउटा पोइन्ट राख्ने, आर्क ड्र गर्ने 30 कै, अनि त्यो आर्कमा टेन्जेन्ट हुने गरिकन स्केलले यो लाइन ड्र गर्ने पहिला। यति ड्र गरिसके पछाडि अब यहाँ बनिने जुन आर्क छ त्यो आर्कले यो लाइनमा टेन्जेन्सियली पास हुनु पर्यो र सर्कलमा पनि टेन्जेन्सियली पास, तर सर्कललाई चाहिँ यसले आफूभित्र पार्नु पर्यो। आर्कको जुन सर्कमफरेन्स छ त्यो चाहिँ यता बाहिरपट्टि, यो गिवन सर्कलको बाहिरपट्टिबाट पास हुनु पर्यो। त्यसको लागि हाम्रो यो लाइनमा कहीँ हाम्रो सर्कलको सेन्टर आउनु पर्यो, आर्क टेन्जेन्ट हुने सर्कलको। त्यो सर्कलको सेन्टर निकाल्नको लागि अब चाहिँ गर्ने के हो भने 30 हाम्रो गिवन आर्कको रेडियस भयो, त्यसमा हामीले यो गिवन सर्कल जुन छ त्यो सर्कलको रेडियस घटाउने। 30 माइनस गिवन सर्कलको डायमिटर 30 डिवाइड बाई 2 15 भयो भनेपछि ओ सेन्टर लिने, ओ सेन्टरबाट 15 रेडियस लिएर आर्क ड्र गर्ने। अब यसमा हामीले 15 लिएर आर्क ड्र गरेर राख्नै परेन, किनकि हाम्रो यो सर्कल आफै नै 15 रेडियसको छ। यही सर्कलको सर्कमफरेन्समा जहाँ काटियो त्यही पोइन्ट चाहिँ हाम्रो सेन्टर भयो। यदि हाम्रो यो 15 नआएर 16 17 आएको भए त्यति बेला चाहिँ अर्को सर्कल ड्र गर्नु पर्थ्यो र त्यो सर्कलले जहाँ काट्थ्यो त्यो पोइन्ट चाहिँ हाम्रो सेन्टर हुन्थ्यो। तर अब यसमा चाहिँ हाम्रो ठ्याक्क मिल्यो, यो गिवन सर्कलकै रेडियस र यो हामीले यो घटाएको रेडियस एउटै भएको कारणले गर्दा अर्को सर्कल ड्र गर्नु परेन। त्यो चाहिँ ख्याल गर्ने है। फेरि यहाँ ड्र गर्नु परेन भनेर भरे यसरी गर्दाखेरि अर्को रेडियस आयो, त्यति बेला ड्र नगरिकन यसैलाई मान्ने चाहिँ होइन। फेरि अब यो क्यू सेन्टर हाम्रो आर्क टेन्जेन्ट हुने सर्कलको सेन्टर भयो। क्यूबाट एबीमा पर्पेन्डिकुलर ड्रप गर्ने, क्यूलाई ओसँग जोइन गर्दै अपोजिट साइडसम्म त्यो लाने। क्यूलाई सेन्टर ओसँग जोइन गरेर अपोजिट साइडमा एउटा पी पोइन्ट टेन्जेन्ट पोइन्ट निकाल्ने र क्यूबाट फेरि आर्क ड्र गर्ने। यसरी आर्क ड्र गर्दा यो लाइनको दुई ठाउँ काटिनु पर्यो। दुई ठाउँ यहाँ यता थोरै भएको हुनाले जस्ट एबाट स्टार्ट गरेँ मैले, एबाट आर्क ड्र गरेँ, एउटा पोइन्ट ए भइगयो, एउटा पोइन्ट यहाँ आयो र यो एबाट यो हाम्रो बिचको डिस्टेन्स, आर्कको डिस्टेन्स, आर्क लेन्थ, होरिजेन्टल लाइनको डिस्टेन्स जति छ त्योभन्दा अलिक कम लिएर यता आर्क काटेँ। सेम रेडियसले यो पोइन्टबाट यता आर्क काटेँ। इन्टरसेक्टिङ पोइन्टलाई हाम्रो क्यूसँग जोइन गर्ने,
क्यूसँग जोइन गर्दाखेरि हाम्रो लाइन एबी मा जहाँ इन्टरसेप्ट भयो यो लाइनले त्यो चाहिँ हाम्रो टेन्जेन्ट पोइन्ट भयो। अब क्यू सेन्टर क्यूआर रेडियस अथवा क्यू सेन्टर क्यूपी रेडियस अथवा हाम्रो गिवन रेडियस 30 जुन लिँदा नि ती मिल्नु पर्यो सबै लिएर चाहिँ हामीले आर्क ड्र गर्ने। यसरी क्यू सेन्टर क्यूआर रेडियस अथवा क्यू सेन्टर क्यूपी रेडियस लिएर यो आर्क ड्र गर्ने। अब हाम्रो ड्रइङ कम्प्लिट भयो। यहाँ याद गर्ने आर्क ड्र गर्दा यहाँ जस्ट यो टेन्जेन्ट पोइन्टमा टच हुनु पर्यो, यहाँ यो आर पोइन्टमा टच हुनु पर्यो। आर पोइन्टमा टच नभए यहाँ दुई ठाउँमा इन्टरसेप्ट हुनु भएन, यहाँ पनि दुई ठाउँमा इन्टरसेप्ट हुनु भएन अथवा टच नगरिकन जानु भएन। यहाँ जस्ट टच हुनु पर्यो, यहाँ पनि जस्ट टच भएर गयो जानु पर्यो। यति भयो भने हाम्रो ड्रइङ कम्प्लिट भयो कन्स्ट्रक्सन लाइनमा। त्यस पछाडि अब डाइमेन्सन दिने हाम्रो गिवन के छ, डाइमेन्सन दिइसके पछाडि अन्तिममा हाम्रो गिवन लाइन र आर्क टेन्जेन्टलाई डार्क गर्ने। सर्कल हाम्रो गिवन भयो, लाइन एबी गिवन र हाम्रो आर्क टेन्जेन्ट चाहिँ हाम्रो एन्सर भयो। र यो डिस्टेन्स भर्टिकल डिस्टेन्स 20 यहाँदेखि यहाँको डिस्टेन्स यो दिनु पर्यो डाइमेन्सन। एउटा आर्कको रेडियस यो 30 भयो हाम्रो, यो गिवन सर्कलको डायमिटर 30 छ, यसरी दिने। र अब यो डाइमेन्सन दिँदा अर्को अघि मैले भन्नु बिर्सेँ, सर्कल जुन छ सर्कल आइसके पछाडि सर्कलको सेन्टर पोइन्टमा यसरी यो सेन्टर लाइन दिने। सेन्टर लाइन दिँदाखेरि यो लामो लाइन छोटो लाइन लामो लाइन छोटो लाइन छ। लामो लाइन 5 mm को राख्ने र बिचमा 2 mm जति ग्याप राख्ने खाली, फेरि 2 mm को लेन्थको लाइन ड्र गर्ने, फेरि 2 mm ग्याप अनि फेरि 5 mm 2 ग्याप 2 लाइन 2 ग्याप 5, यसरी 5 2 2 2 5 गर्ने। 5 2 mm ग्याप 2 2 mm ग्याप 5 दुवैतिर भर्टिकल पनि होरिजेन्टल पनि। अघि हामीले जुन कन्स्ट्रक्सन लाइन ड्र गरेछौँ त्यसमा यसरी सर्कलको सेन्टर लाइन ड्र गर्ने, यो नबिर्सिने है। ल अब यो सकियो, अगाडि जाउँ हामी। अलिक बुझेन भने बुझेन भन्ने। ड्र 2 सर्कल विथ रेडी 15 and 20, दुईटा सर्कल ड्र गर्ने, एउटाको रेडियस 15 छ अर्कोको रेडियस 20 छ mm, with their centers lying on a horizontal line and 60 mm apart। एउटा होरिजेन्टल लाइनमा छ त्यो, र एउटा सर्कलको सेन्टरबाट अर्को सर्कलको सेन्टर 20 mm अपार्ट छ। 20 mm को 60 mm को फरक छ। यो सर्कल 15 mm रेडियसको छ, यो सर्कल 20 mm को रेडियसको छ। यो सर्कलको सेन्टरदेखि यो सर्कलको सेन्टरसम्म 60 mm को डिस्टेन्स छ। अब यो ड्र गर्नलाई इन्स्ट्रुमेन्ट हुनेले टी स्क्वायरले होरिजेन्टल लाइन ड्र गर्ने र एउटा पोइन्ट फिक्स गर्ने, भर्टिकल लाइन सेट स्क्वायरले ड्र गर्ने, यो पोइन्टबाट 60 राख्ने, त्यस पछाडि भर्टिकल लाइन ड्र गर्ने, सर्कल दुईटा बनाउने। जोसँग इन्स्ट्रुमेन्ट छैन पेपरको माथिल्लो एज अथवा तल्लो एज कताबाट मिल्छ कुनै एउटा मेजरमेन्ट लिने, यताबाट सपोज 70 लियो भने यताबाट पनि 70 लिने, पोइन्ट लाउने होरिजेन्टल लाइन ड्र गर्ने। त्यस पछाडि भर्टिकल लाइन ड्र गर्ने तरिका मैले अघि नै भनिसकेँ। सर्कल पहिला ड्र गर्ने यो फिक्स गरेर, र सर्कलको यो पोइन्टबाट माथि काट्ने, यो पोइन्टबाट माथि काट्ने, सेम रेडियसले भर्टिकल लाइन ड्र गर्ने। यो आइसकेपछि यो पोइन्टबाट 60 नाप्ने, यहाँ पनि सर्कल ड्र गर्ने, त्यस पछाडि सर्कल 20 रेडियसको, त्यस पछाडि सर्कलको यो पोइन्टबाट मास्तिर आर्क काट्ने, सेम रेडियसले यो पोइन्टबाट मास्तिर आर्क काट्ने, परपेन्डिकुलर लाइन ड्र गर्ने। यो हाम्रो गिवन क्वेसन। अब यसले के भन्छ भने ड्र एन आर्क टेन्जेन्ट अफ रेडियस 40। अब यसमा अर्को आर्कको रेडियस दियो हामीलाई 40 mm रेडियस भएको, आउटसाइड द बोथ द सर्कल, यो सर्कलको दुवैतिर बाहिरपट्टि पर्ने गरिकन। यदि सेन्टर यता भयो भने यता बाहिर यता हुनु पर्यो, यदि सेन्टर यता भयो भने बाहिर यसरी हामीले आर्क ड्र गर्नु पर्यो। तर टेन्जेन्सियली यहाँ पनि जस्ट एउटा सिंगल पोइन्टमा टच भएर जानु पर्यो, यहाँ पनि सिंगल पोइन्टमा टच भएर जानु पर्यो। ल यसरी हाम्रो सिंगल पोइन्टमा टच गराएर लानको लागि जुन हामीले आर्क ड्र गर्छौं, आर्क टेन्जेन्ट ड्र गर्छौं, त्यसलाई हामी इन्टरनल आर्क टेन्जेन्ट भन्छौं। यो सेन्टर यता पर्यो र यसरी भयो भने यो इन्टरनल, सर्कल चाहिँ माथि भयो, सर्कल भन्दा भित्रपट्टि नै हामीले आर्क ड्र गर्नु पर्यो यसरी। इन्टरनल आर्क टेन्जेन्ट अब कसरी ड्र गर्ने? इन्टरनल आर्क टेन्जेन्ट भनेपछि इन्टरनल भनेर सम्झिने, इन्टरनलमा जहिले पनि प्लस गर्ने। तीनटा रेडियस छ हाम्रो, दुईटा रेडियसको
सम निकाल्ने, यो दुईटाको सम निकाल्ने, यो दुईटाको सम निकाल्ने। जस्तै यसको 15 थियो, 15 प्लस यो अर्को हाम्रो आर्क टेन्जेन्टको सर्कलको रेडियस 40 थियो, 40 प्लस 15 55 भयो। ओ सेन्टरबाट 55 रेडियस लिएर आर्क काट्ने। त्यस्तै O1 सेन्टरबाट अब हाम्रो यो 20 र यो 40 गर्दा 60 भयो, 60 रेडियस लिएर आर्क काट्ने। यसरी O2 आयो। हाम्रो तेस्रो सर्कल जुन छ आर्क टेन्जेन्ट हुने सर्कल, त्यसको सेन्टर यहाँ आयो। यसरी मैले यो तलतिर गरेँ, तलैतिर गर्नुपर्छ भन्ने छैन, माथि गर्दा पनि हुन्छ, ठाउँ छ भने मास्तिर पनि त्यसरी नै काट्ने भयो, जुनै साइडमा गर्दा पनि भयो। यति गरिसके पछाडि O2 सेन्टरलाई O सँग जोइन गर्ने, O2 सेन्टरलाई O1 सँग जोइन गर्ने। O2 जुन सेन्टर आयो त्यसलाई O सँग जोइन गर्ने। O सँग जोइन गर्दा हाम्रो यो सर्कलको सर्कमफरेन्समा जहाँनिर इन्टरसेप्ट गर्यो त्यो हाम्रो टेन्जेन्ट पोइन्ट, फर्स्ट टेन्जेन्ट पोइन्ट आयो। त्यस्तै O2 लाई O1 सँग जोइन गर्दाखेरि यो दोस्रो सर्कलको सर्कमफरेन्समा जहाँ इन्टरसेक्सन आयो त्यो हाम्रो सेकेन्ड टेन्जेन्ट भयो, टेन्जेन्ट पोइन्ट भयो। अब O2 सेन्टर टेन्जेन्ट पोइन्ट T अथवा टेन्जेन्ट पोइन्ट T1 एउटै हुन्छ, अथवा यसको रेडियस 40 हुनु पर्यो। त्यो 40 रेडियस लिएर ठ्याक्क आर्क ड्र गर्ने। 40 रेडियस लिँदाखेरि यो कुनै एउटासँग मिलेन भने हाम्रो प्रोसेसमा कहीँ नमिलेको सम्झिनु पर्यो, फेरि त्यसलाई रिपिट गर्ने। त्यस पछाडि O2 सेन्टर 40 रेडियस लिने, 40 रेडियस लिएर आर्क ड्र गर्दाखेरि यहाँ जस्ट टेन्जेन्ट पोइन्टमा टच भएर जान्छ, फेरि घुमेर गयो, यहाँ पनि T1 पोइन्टमा टच भएर यसरी बाहिर निस्क्यो। यदि यहाँ ओभरल्याप भयो भने त्यो ड्रइङ मिलेन, त्यसलाई रिपिट गर्ने। यो अब हाम्रो कन्स्ट्रक्सन लाइनमा ड्रइङ सिद्धियो। कन्स्ट्रक्सन लाइनमा ड्रइङ सिद्धिएपछि पहिलो काम हामीले डाइमेन्सन दिनु पर्यो। सेन्टर टु सेन्टर डिस्टेन्स हाम्रो 60 दिनु पर्यो। अब डाइमेन्सन यहाँ कहाँ दिने त? अघिसम्म मैले तल दिइरहेको थिएँ, यहाँ तल त हामीले ड्रइङ गऱ्यौँ, त्यसले गर्दा डाइमेन्सन मास्तिर दिने। यो सेन्टरदेखि यो सेन्टरसम्मको 60। त्यस्तै यो सर्कलको डायमिटर अथवा रेडियस दिने 15। यो सर्कलको रेडियस के भन्छ, रेडियसै दिने 20 दिने। र यो आर्क टेन्जेन्टको हाम्रो रेडियस 40 छ, 40 दिने। र त्यस पछाडि सर्कलको सेन्टर लाइन ड्र गर्ने। अघि मैले भनिसकेँ 5 2 2 2 5 2 2 2 5 गर्ने। 5 mm 2 mm ग्याप, फेरि 2 mm को लाइन, फेरि 2 mm ग्याप, फेरि 5 mm। त्यति गरिसके पछाडि यो डाइमेन्सन दिने। यो हाम्रो सेन्टर लाइन ड्र गर्ने 2H पेन्सिलले, र लेख्ने लेटरिङ गर्ने चाहिँ HB अथवा H पेन्सिलले है, त्योभन्दा अरूले नगर्ने। त्यति गरेपछि बल्ल हाम्रो बाँकी जुन ड्रइङ छ त्यसलाई कम्प्लिट गर्ने। गिभन सर्कल र हाम्रो एन्सर आर्क टेन्जेन्टलाई डार्क गर्ने। यो हाम्रो ड्रइङ कम्प्लिट भयो। ठिकै छ हैन? कोही बोलेको छैन? बुझिएन भने भन्दै जाने। ल अब फेरि सेम क्वेसन त्यही नै हो, तर अब क्वेसनको हाम्रो दुईटा सेन्टर टु सेन्टर डिस्टेन्स र सर्कलको हाम्रो रेडियस सेम त्यही भयो। अब क्वेसन चाहिँ यहाँ फरक छ। ड्र एन आर्क टेन्जेन्ट अफ रेडियस 50। अब चाहिँ हाम्रो आर्क टेन्जेन्टको रेडियस चाहिँ 50 दियो, 50 mm, इन्क्लुडिङ द सर्कल विथ रेडियस 15 mm। यो 15 mm को सर्कल जुन छ त्यो सर्कललाई चाहिँ हाम्रो आर्क टेन्जेन्ट ड्र गर्ने सर्कलले चाहिँ भित्र पार्नु पर्यो, आफूतिर पार्नु पर्यो, आफूतिर, अथवा यो सर्कल भन्दा बाहिरपट्टिबाट हामीले आर्क ड्र गर्नु पर्यो। यसमा चाहिँ भित्रपट्टिबाट आर्क ड्र गर्नु पर्यो। यो चाहिँ हाम्रो एक्सटर्नल टेन्जेन्ट भयो, यो चाहिँ इन्टर्नल टेन्जेन्ट भयो। याद गर्ने, एक्सटर्नल टेन्जेन्ट र इन्टर्नल टेन्जेन्ट। इन्टर्नलमा प्लस गर्ने, एक्सटर्नलमा माइनस गर्ने। त्यो हाम्रो आर्क टेन्जेन्टको रेडियस र गिभन सर्कलको रेडियस। त्यति याद गर्यो भने हामीलाई पुग्छ। पहिला यति क्वेसन ड्र गर्ने। क्वेसन ड्र गरिसके पछाडि अब यो हाम्रो यो चाहिँ एक्सटर्नल, यो सानो रेडियस भएको सर्कलको चाहिँ बाहिरपट्टिबाट हाम्रो टेन्जेन्ट जानु पर्यो आर्कको। त्यसले गर्दाखेरि यो एक्सटर्नल भयो। एक्सटर्नलमा के गर्ने भने यो हाम्रो जुन आर्कको रेडियस छ, आर्कको रेडियसमा यो सर्कलको रेडियस घटाइदिने, R2 माइनस R गर्ने। R2 हाम्रो 50 थियो र R हाम्रो यो 15, 50 माइनस 15 गर्दा 35 भयो। र त्यस पछाडि यो हाम्रो सर्कलबाट चाहिँ इन्टर्नल टेन्जेन्ट जानु पर्यो, भित्रपट्टिबाट जानु पर्यो। त्यसले गर्दा यसमा चाहिँ प्लस गर्ने। यो हाम्रो 50 छ, 50 प्लस यसको रेडियस 20, 70। O1 बाट 70 लिएर आर्क काट्ने, O बाट चाहिँ हाम्रो 35 लिएर आर्क काट्ने।
यो आर्कको इन्टरसेक्टिङ पोइन्ट जुन आयो O2, यो O2 चाहिँ हाम्रो आर्कको लागि सेन्टर भयो। यो O2 लाई O सँग जोइन गर्दै यो बाहिरपट्टि जानुपर्ने, लाइनलाई बाहिर पुर्याउने। यो O2 लाई हाम्रो भित्रपट्टि मात्रै चाहिने, त्यसले गर्दा O1 सँग जोइन गर्ने। O2 लाई O1 सँग मात्रै जोड्ने, यहाँ टेन्जेन्ट पोइन्ट आयो। O2 लाई O सँग जोड्दै त्यो लाइनलाई प्रोड्युस गरेर बाहिरपट्टिको सर्कम्फरेन्ससँग मिट गराउने टेन्जेन्ट पोइन्ट T आयो। अब O2 सेन्टर T अथवा T1 अथवा हाम्रो गिभन रेडियस 50 लिएर आर्क ड्र गर्ने। यो हाम्रो एक्सटर्नल टेन्जेन्ट भयो, यो हाम्रो इन्टरनल टेन्जेन्ट भयो। यसरी O2 बाट 50 रेडियस लिने, 50 रेडियस लिएर आर्क ड्र गर्दा T1 पोइन्टमा टेन्जेन्शियली टच हुनु पर्यो, त्यस्तै T मा पनि टेन्जेन्शियली टच हुनु पर्यो। चेक गर्ने ठीक छ भने डाइमेन्सन दिने, डाइमेन्सन दिएर अन्तिममा फिनिसिङ लाइन ड्र गर्ने, सर्कलको सेन्टर लाइन दिने, सबै काम गर्ने, अन्तिममा डार्क गर्ने। डार्क जहिले पनि अन्तिममा गर्ने, याद गर्ने। ल ठीक छ, बुझेन भने बुझेन भन्ने है, यो अलिकति अप्ठ्यारो छ। ल अब त्यस्तै छ 2.5 को C मा सेम क्वेसन हाम्रो दुईटा त्यही हो, सेन्टर टु सेन्टर डिस्टेन्स र सर्कलको रेडियस। यति भयो हाम्रो सुरुकै भयो यो। र अब यसको क्वेसन चाहिँ के भन्छ भने ड्र एन आर्क टेन्जेन्ट अफ रेडियस 55। अब हामीलाई रेडियस 55 mm दियो, इन्क्लुडिङ द सर्कल विथ रेडियस 20 mm। अब यो सर्कललाई चाहिँ इन्क्लुडिङ गर्नु पर्यो। यो सर्कलमा चाहिँ एक्सटर्नल टेन्जेन्ट र यो सानो सर्कलमा चाहिँ इन्टरनल टेन्जेन्ट। मैले अघि पनि भनिहालेँ, एक्सटर्नल टेन्जेन्ट र इन्टरनल टेन्जेन्ट। इन्टरनलमा प्लस गर्ने, एक्सटर्नलमा माइनस गर्ने रेडियसहरूलाई। त्यति मात्रै याद गर्यो भने पुग्छ। ल यति छ ड्र गर्न हामीले अघिकै प्रोसेस भयो। ड्र गरिसके पछाडि अब यो एक्सटर्नल भयो, एक्सटर्नल भएपछि R2 माइनस R1 गर्ने। R2 55 माइनस 20 गर्दा 35, 35 को रेडियसले आर्क ड्र गर्ने। यहाँ यो इन्टरनल टेन्जेन्टमा प्लस गर्ने, R2 प्लस R1। R2 भनेको हाम्रो R2 प्लस R, R2 भनेको हाम्रो 55, यो R भनेको 15, 70। O सेन्टरबाट 70 रेडियस लिएर आर्क ड्र गर्ने। यो इन्टरसेक्टिङ पोइन्ट चाहिँ हाम्रो अब आर्क टेन्जेन्टको सेन्टर भयो। यो सेन्टरलाई O1 सँग जोइन गर्दै बाहिर पुर्याउने, यो एक्सटर्नल भएकोले गर्दाखेरि O सेन्टरलाई O2 सेन्टरलाई O सँग जोड्ने, टेन्जेन्ट पोइन्ट यहाँ सिधै आउँछ। यो चाहिँ इन्टरनल भएको कारणले गर्दा यस्तो भयो। O2 सेन्टरलाई O सँग जोइन गर्ने, यहाँ सर्कम्फरेन्समा टेन्जेन्ट पोइन्ट आयो। O2 सेन्टरलाई O1 सँग जोइन गर्दै बाहिरपट्टिसम्मको सर्कम्फरेन्ससम्म लाने, त्यो हाम्रो टेन्जेन्ट पोइन्ट T1 यहाँ आयो। अब O2 सेन्टर लिने, हाम्रो रेडियस 55 लिने, पेन्सिल कम्पासमा आर्क टेन्जेन्ट ड्र गर्ने। आर्क टेन्जेन्ट ड्र गर्दा जस्ट टेन्जेन्सियली यो T र T1 मा पास भएर जानु पर्यो। त्योभन्दा बेसी भयो अथवा कम भयो, टच भएन अथवा ओभरल्याप दुई ठाउँमा काट्यो भने त्यो हाम्रो मिस्टेक भयो। मिस्टेक भयो भने फेरि रिपिट गर्ने, कहाँ मिस्टेक भयो, अनि अन्तिममा हाम्रो यस्तो भयो। अब मिस्टेक भएन, एकदम एकुरेट आयो भने टेन्जेन्ट पोइन्ट यहाँ टच भयो, यहाँ पनि टच भयो। त्यस पछाडि डाइमेन्सन दिने, सेन्टर लाइन ड्र गर्ने सर्कलको, र अन्तिममा B पेन्सिल अथवा 2B पेन्सिल लगाएर। SB पेन्सिल मात्रै छ भने SB पेन्सिलले चाहिँ अलिकति प्रेस गरेर त्यसलाई पेन्सिलको टुप्पालाई अलिकति बोधो बनाउने, तिखो नराख्ने, बोधो बनाएर सिधा घोट्ने, होरिजेन्टल्ली घोट्ने, अनि अलिक मोटो हुन्छ। मोटो भएपछि यो लाइन ड्र गर्न सकिन्छ। ल यसमा नि केही छैन भने अगाडि जाउँ अझै। ड्र सेम 2.5 D हो यो। सुरुको हाम्रो क्वेसन ड्रइङ त्यही भयो। दुईटा सर्कल छ, 15 mm रेडियस र 20 mm रेडियसको, उनीहरूको सेन्टर टु सेन्टर डिस्टेन्स 60 छ। र क्वेसनले के सोध्छ भन्छ, अब ड्र एन आर्क टेन्जेन्ट अफ रेडियस 60। अब चाहिँ रेडियस अर्को अझै बेसी दियो, 60 mm को रेडियस दियो, इन्क्लुडिङ बोथ द सर्कल। दुईटै सर्कललाई भित्र पार्ने गरिकन भनेपछि यो के कुन टेन्जेन्ट भयो हाम्रो एक्सटर्नल टेन्जेन्ट भयो। दुईटैमा एक्सटर्नल टेन्जेन्ट भनेपछि R2 माइनस R2 माइनस R1 गर्ने, एक्सटर्नलमा घटाउने, इन्टरनलमा जोड्ने, त्यति मात्र याद गर्ने। ल अब यो 60 माइनस 15 गर्दा 45 भयो। O सेन्टर
45 को रेडियस लिएर आर्क काट्ने। अब 60 - 20 गर्दा 40 भयो। O1 सेन्टर 40 रेडियस लिएर आर्क काट्ने। आर्क टेन्जेन्टको हाम्रो सर्कलको सेन्टर पोइन्ट यहाँ आयो। त्यसलाई हाम्रो O2 लाई O1 सँग जोड्दै बाहिर पुर्याउने एक्सटर्नल भएकोले गर्दा O2 लाई पनि O सँग जोड्दै बाहिर पुर्याउने लाइनलाई। यसरी आयो हाम्रो O2 लाई O सँग जोइन गर्ने बाहिर पुर्याउने टेन्जेन्ट पोइन्ट यहाँ आयो। O2 लाई O1 सँग जोइन गरेर टेन्जेन्ट पोइन्ट बाहिर पुर्याउने टेन्जेन्ट पोइन्ट 1 यहाँ आयो। अब O2 सेन्टर हाम्रो गिवन रेडियस 60 लिने काट्ने। काट्दाखेरि जस्ट टेन्जेन्सियली T पोइन्टमा टच हुनु पर्यो, यहाँ T1 पोइन्टमा टच हुनु पर्यो। त्यो भयो भने मिल्यो हाम्रो, त्यो भएन भने कुनैमा ओभरल्याप भयो अथवा दुई ठाउँ काटियो भने मिलेन फेरि रिपिट गर्ने। जब मिल्यो भनेपछि हाम्रो कन्स्ट्रक्सन लाइनको ड्रइङ सकियो। अब यसलाई फिनिसिङ गर्नुभन्दा पहिला सेन्टर लाइन ड्र गर्ने 2H पेन्सिलले। त्यसपछि डाइमेन्सन दिने, यसको रेडियस दिने 15, यसको रेडियस 20 दिने र यो आर्क रेडियस 60 दिने र सेन्टर टु सेन्टर डिस्टेन्स। अब सेन्टर टु सेन्टर डिस्टेन्स अघि मैले माथि दिएको थिएँ, अब अहिले मेरो ठाउँ माथि भएन, तल पनि दिन सक्छु मैले, जता ठाउँ खाली छ त्यता दिने हो। तर याद गर्ने है, फेरि यो डाइमेन्सन मैले कसरी दिइरहेको छु यहाँ हेर्ने। अन्त यो मैले त अब यो अटोक्याडमा गरेको सिधै उसले दिएको हो। डाइमेन्सन लाइन भन्दा जहिले पनि डाइमेन्सन माथि लेख्नुपर्छ होरिजेन्टल लाइनमा। डाइमेन्सन लाइनमा डाइमेन्सन भन्दा माथि। र यो इन्क्लाइन लाइनमा डाइमेन्सन दिएको छ यहाँ पनि माथि। यो इन्क्लाइन लाइनमा डाइमेन्सन दिएको छ माथि, यसको रेडियस है। अब यो ठिक्क भर्टिकल लाइन आयो भने चाहिँ यता लेफ्टमा दिने, भर्टिकल छैन अलिकति इन्क्लाइन छ भने यसरी राइटमा दिने। यो चाहिँ हाम्रो रेडियसहरुको डाइमेन्सन। अरु डाइमेन्सन दिँदाखेरि हाम्रो भर्टिकल लाइन, भर्टिकल अथवा अलिकति इन्क्लाइन भयो भने पनि लेफ्ट साइडमा दिन्छ। तर रेडियसहरु चाहिँ हामीले यसरी दिने, डाइमेन्सन दिने र हाम्रो ड्रइङ कम्प्लिट भयो। ल अब अर्कोमा जाउँ हाम्रो 2.6 मा। च्याप्टर 2 को 6 नम्बर क्वेशन। ड्र टू सर्कल्स विथ रेडियस 20 mm एन्ड 30 mm। अघि जस्तो छ, दुईटा सर्कल छ हाम्रो, अघि 15 र 20 थियो भने अहिले 20 र 30 mm छ। विथ देयर सेन्टर्स लाइङ अन अ होरिजेन्टल लाइन 60 mm अपार्ट। होरिजेन्टल लाइनमा 60 mm को फरकमा दुईटा सर्कलहरु छ। ड्र इन्टरनल एन्ड एक्सटर्नल लाइन टेन्जेन्ट टु द सर्कल। अब यसमा चाहिँ अघिसम्म हामीले आर्क टेन्जेन्ट ड्र गरिरहेका थियौं। अब यसमा हामीले लाइन टेन्जेन्ट, इन्टरनल लाइन टेन्जेन्ट, एक्सटर्नल लाइन टेन्जेन्ट ड्र गर्ने। ल दुईटा सर्कल क्वेशन हाम्रो यो भयो। एउटा सर्कलको रेडियस हाम्रो 20 छ, एउटा सर्कलको रेडियस हाम्रो 30 छ। यिनीहरुको होरिजेन्टल डिस्टेन्स 60 छ सेन्टर टु सेन्टर। जोसँग टी स्क्वायर छ, सेट स्क्वायर छ, होरिजेन्टल लाइन टी स्क्वायरले ड्र गर्ने र भर्टिकल लाइन सेट स्क्वायरले ड्र गर्ने। एउटा सेन्टर आयो, त्यसपछि 60 नाप्ने, दोस्रो भर्टिकल लाइन ड्र गर्ने, यहाँ 20 रेडियसको सर्कल बनाउने, यहाँ 30 रेडियसको सर्कल बनाउने। फेरि जोसँग इन्स्ट्रुमेन्ट छैन, फेरि रिपिट गर्दैछु म। यो होरिजेन्टल लाइन कसरी ड्र गर्ने? यो हाम्रो पेपरको एज स्ट्रेट हुनु पर्यो, त्यो एजबाट तल नाप्ने, कुनै नाप 60, 70, 80 नाप्ने। सपोज 80 नापे यहाँ भने यो ठाउँमा पनि 80 नाप्ने, स्केल लाउने र दुईटा पोइन्टमा र लाइन ड्र गर्ने होरिजेन्टल लाइन। त्यसपछि होरिजेन्टल लाइनमा एउटा सर्कल ड्र गर्ने। सर्कल ड्र गरिसकेपछि अब यो भर्टिकल लाइन चाहियो। भर्टिकल लाइनको लागि सर्कलको यो पोइन्टबाट आर्क काट्ने, माथि यो पोइन्टबाट पनि सेम रेडियसको आर्क काट्ने। आर्कको इन्टरसेक्टिङ पोइन्टलाई ओ सेन्टरसँग जोइन गर्ने, भर्टिकल लाइन आयो। त्यसपछि 60 डिस्टेन्स आयो, सेम त्यहाँ पनि सेम त्यस्तै गरेर यो सर्कल र भर्टिकल लाइन ड्र गर्ने। ल यति गरिसकेपछि अब यो चाहिँ हाम्रो लाइन टेन्जेन्ट। अघि चाहिँ आर्क 3टा रेडियस थियो, अब यहाँ 2टा मात्रै रेडियस छ। अघि 3टाकोमा एउटा आर्क र गिवन सर्कलको रेडियसको रिलेसन थियो भने यहाँ 2टा गिवन सर्कलको रेडियस जुन छ तिनीहरुको रिलेसनबाट चाहिँ हामीले यसलाई सल्भ गर्छौं। त्यसको लागि हाम्रो एक्सटर्नल टेन्जेन्ट भन्यो भने यसमा पनि माइनस गर्ने। अघि हामीले एक्सटर्नलमा माइनस गरे जस्तै यसमा पनि एक्सटर्नलमा माइनस गर्ने। तर अघि चाहिँ आर्क थियो, अब अहिले चाहिँ आर्क, तेस्रो आर्क लाइन भएको हुनाले दुईटा यो रेडियस घटाउने, ठुलो रेडियसबाट सानो रेडियस घटाउने, एक्सटर्नल।
एक्सटर्नल भने चाहिँ के भने यो माथिबाट जाने अथवा तलबाट जाने लाइन जुन छ टेन्जेन्ट भएर जाने त्यसलाई हामी एक्सटर्नल टेन्जेन्ट भन्छौँ। यो एउटा चाहिँ माथिबाट आयो, एउटा चाहिँ यो भित्र तलतिर यता आयो भने यसलाई हाम्रो इन्टर्नल टेन्जेन्ट भन्छौँ अथवा यसलाई क्रस टेन्जेन्ट पनि भन्छौँ। क्रस यसरी माथिदेखि तलतिर, तलदेखि माथितिर गयो भने क्रस टेन्जेन्ट, इन्टर्नल टेन्जेन्ट। माथि गयो अथवा तल लाइन पास भएर गयो भने त्यो चाहिँ हाम्रो एक्सटर्नल टेन्जेन्ट। एक्सटर्नलमा माइनस गर्ने R2 माइनस R1, R2 माइनस R1 यो 30 माइनस 20 गर्दा 10 आयो। 10 रेडियसको सर्कल हाम्रो यो R2 रेडियसको सर्कलको सेन्टरलाई लिएर सर्कल बनाउने यो हाम्रो 10। त्यस पछाडि यो हाम्रो लाइनलाई बाइसेक्ट गर्ने, लाइन भनेको हाम्रो OO1 जुन छ सेन्टर टु सेन्टर डिस्टेन्स, त्यसलाई बाइसेक्सन गर्ने। अब बाइसेक्सन गर्दाखेरि यो 60 थियो, ठ्याक्क 30 मा आउँछ। 30 मा आउँदा यो सर्कल पनि हाम्रो 30 रेडियसको ठ्याक्क सेन्टर पोइन्ट त यही हो नि त। तर यही हो भनेर हाम्रो सेन्टर पोइन्ट आइसकेको छ भनेर यो प्रोसेस छोड्ने चाहिँ होइन, फेरि बाइसेक्सन गरेर देखाउने। अब यो केसमा पो हाम्रो ठ्याक्कै यसमा आयो, तर सबै केसमा त यहाँ आउँदैन, वरपर आउन सक्छ। त्यसले गर्दा यो जुन बाइसेक्सन गर्ने प्रोसेस छ, O1 सेन्टर, O1 देखि O भन्दा अलिकति कमको रेडियस लिएर आर्क ड्र गर्ने, सेम रेडियसले O बाट पनि आर्क ड्र गर्ने माथि र तल दुवैतिर, र आर्कको इन्टरसेक्टिङ पोइन्ट तलको र माथिकोलाई जोइन गर्ने। जोइन गर्दा ठ्याक्क हाम्रो यो सर्कलको सर्कमफरेन्समा टेन्जेन्सियली पास भएर गयो भने हाम्रो ड्रइङ मिल्यो, होइन भने हामीले यो 60 नापेको ठिक छैन अथवा केही गल्ती छ, त्यो हाम्रो त्यहाँबाट पत्ता लाग्छ। यसरी हाम्रो बाइसेक्सन गरेर सेन्टर पोइन्ट O2 निकाल्ने। सेन्टर पोइन्ट O2 निकालिसकेपछि यो O2 सेन्टर र O1 रेडियस लिने, O2 सेन्टर O1 रेडियस लिएर आर्क काट्ने। यसरी आर्क त्यो हाम्रो जुन नयाँ R2 माइनस R1 गरेको सर्कल छ 10 mm को सर्कल, त्यो सर्कलको सर्कमफरेन्समा काट्ने गरिकन तल पनि माथि पनि काट्ने गरिकन आर्क ड्र गर्ने। O2 सेन्टर लिएर O2 O1 रेडियस लिएर आर्क काट्ने। आर्क काट्दा एउटा पोइन्ट P आयो, एउटा पोइन्ट P1 यहाँ आयो। अब यो P1 भनेको चाहिँ के हो भने यदि हामीले O सेन्टरबाट यसलाई यो P मा जोइन गर्यो भने यो O सेन्टर पोइन्टबाट ड्र गरेको लाइन चाहिँ यो नयाँ सर्कल जुन छ 10 mm रेडियसको, त्यसमा टेन्जेन्ट भएर पास हुने हो। अब यसको ग्याप चाहिँ हाम्रो 10 भयो, हैन? यो 10 ग्याप छ र यो बाँकी रह्यो कति यहाँ 20। अब यसको रेडियस कति हो 20, यसको रेडियस 20। अब यो लाइनको प्यारलल लाइन यहाँ माथि ड्र गर्यो भने ठ्याक्क टेन्जेन्ट हुने के यो सानोको लागि हाम्रो टेन्जेन्ट पोइन्ट यो P र P1 आयो, तर कहाँबाट O बाट। अब यही पोइन्टलाई हामीले माथि पुर्याउन सक्यौं भने माथि आएको पोइन्टलाई यता जो ड्र गर्दाखेरि यसको माथिबाट जान्छ र तलको तलबाट जान्छ। अब यसको यति गरिसके पछाडि यो सानो सर्कलमा हाम्रो टेन्जेन्ट पोइन्ट P र P1 आयो, तर हामीलाई चाहिने यो टेन्जेन्ट पोइन्ट यो होइन, यो माथि गिभन सर्कलमा चाहिने। त्यसले गर्दा अब त्यो टेन्जेन्ट पोइन्ट कसरी ड्र गर्ने, माथि कसरी पत्ता लगाउने। जोसँग इन्स्ट्रुमेन्ट छ सेट स्क्वायर यसरी राख्ने। सेट स्क्वायरलाई O1 सँग O1 र P जोड्ने गरिकन सेट स्क्वायर मिलाउने। O1 र P हुने गरिकन 30 डिग्रीको सेट स्क्वायर राख्दा पनि भयो अथवा 45 को राख्दा पनि भयो। मैले यहाँ 30 डिग्रीको राखेँ। त्यो लाइन ठ्याक्क O1 P मिलिसकेपछि त्यसको मुनि तल अर्को सेट स्क्वायर राख्ने, अथवा सेट स्क्वायर अलिकति छोटो हुन्छ भने T स्क्वायर राख्दा पनि भयो। तर यति बेला T स्क्वायर चाहिँ यहाँ हेर्ने, यो यसको ड्रइङ बोर्डको वर्किङ एजसँग यो T स्क्वायरको हेड मिल्न पर्दैन, त्यो चाहिँ इन्क्लाइन भएर बसिरहेको हुन्छ। जस्ट हाम्रो यो हाम्रो 30 डिग्रीको सेट स्क्वायर जुन छ त्यो चाहिँ हाम्रो यो O1 P सँग मिलिरहेको हुनु पर्यो र त्यसको बेसको रूपमा चाहिँ हामीले T स्क्वायरलाई युज गर्ने। T स्क्वायर छैन सेट स्क्वायर युज गर्ने, सेट स्क्वायर पनि छैन स्केल राख्दा पनि भयो। तर स्केल राख्दाखेरि ठ्याक्क यसको एज वर्किङ एज जुन छ स्केलको वर्किङ एज र यो सेट स्क्वायरको वर्किङ एज एकदम टाँसिएको हुनु पर्यो, अलिकति पनि ग्याप हुनु भएन। अब यो लाइन O1 देखि P लाई जोइन गर्दै यो गिभन सर्कलको सर्कमफरेन्ससम्म ड्र गर्ने। ड्र गरिसके पछाडि त्यो तलको बेस T स्क्वायर अथवा बेस सेट स्क्वायर अथवा बेस स्केल जे राखेका छौं त्यो चाहिँ चल्नु भएन। यो सेट स्क्वायरलाई मात्रै त्यसको
माथि वर्किङ एजमाथि स्लाइड गरेर ल्याउने र ओ बाट फेरि यो ठ्याक्क मिलाएर माथि लाने। ओ भन्ने पोइन्टमा मिलाउने, सेन्टर पोइन्टमा, सानो सर्कलको सेन्टर पोइन्टमा ठ्याक्क मिलेपछि त्यहाँबाट पनि माथि सर्कम्फरेन्ससम्म लाइन ड्र गर्ने। यसरी ड्र गर्यो भने हाम्रो टेन्जेन्ट पोइन्ट दुईटा आयो। यो O1 T1 एउटा टेन्जेन्ट T1 O1 T1 लाइन जोड्दाखेरि T1 टेन्जेन्ट पोइन्ट भयो, O1 P जोडेर बाहिर निकाल्दा यो लाइनको O1 T1 को प्यारलल लाइन O बाट T हामीले जोइन गरेको। अब जोसँग सेट स्क्वायर छैन, सेट स्क्वायर नहुनेले अब कसरी गर्ने त? O1 P त हाम्रो आएको छ, यसलाई जोइन गरिदिने। यो टेन्जेन्ट पोइन्ट आयो हाम्रो। यो टेन्जेन्ट पोइन्ट आइसकेपछि अब गर्ने के भने O1 सेन्टर र यो 30 हाम्रो रेडियस 30 को सर्कल हो। यो 30 को रेडियस लिएर यो पोइन्टबाट ओ पोइन्टबाट आर्क ड्र गर्ने। यसरी यहाँ आर्क ड्र गर्ने। यो होरिजेन्टल लाइन अलिक लामो हुनु पर्यो, त्यो होरिजेन्टल लाइनमा टच हुने गरिकन होरिजेन्टल लाइनमा टच गराएर आर्क ड्र गरिसके पछाडि यो O2 अथवा यो होरिजेन्टल डायमिटरको इन्टरसेक्सन जहाँ छ त्यो पोइन्टबाट T1 जुन छ T1 को रेडियस पेन्सिल कम्पासमा लिने र त्यहाँ अहिले हामीले ड्र गरेको आर्कको यो होरिजेन्टल लाइनमा आएको पोइन्टबाट त्यो सर्कम्फरेन्समा काट्ने। काटिसकेपछि त्यो पोइन्ट र यो ओलाई जोइन गर्ने। जोइन गर्दाखेरि हाम्रो यो T1 सर्कलमा काटिन्छ ठ्याक्कै। त्यो हाम्रो टेन्जेन्ट पोइन्ट भयो। अब टेन्जेन्ट पोइन्ट एउटा यहाँ आयो, अर्को टेन्जेन्ट पोइन्ट T1 यहाँ आयो। यदि हामीलाई अब कुनै बेला क्वेसनमा के सोध्छ भने बेल्ट भनेर सोध्छ हाम्रो, हैन? एक्सटर्नल बेल्ट भन्यो भने चाहिँ माथि पनि ड्र गर्ने, तल पनि ड्र गर्ने। जस्तै यो बेल्ट चाहिँ कहाँ हुन्छ भने धान पिस्ने मिल त हामी सबैले देखेको होला। धान पिस्ने मिलमा एकातिर सानो हुन्छ व्हील, अर्कोतिर ठुलो हुन्छ, त्यसमा चाहिँ बेल्ट यसरी गएको हुन्छ। बेल्ट ड्र गर भन्यो भने चाहिँ तिमीले यो तलको पनि युज गर्नु पर्यो। यहाँबाट तल पनि लाइन ड्र गर्ने, अर्को टेन्जेन्ट पोइन्ट यहाँ आउँछ, यसको प्यारलल लाइन यहाँ पनि ड्र गर्ने, एउटा टेन्जेन्ट पोइन्ट यहाँ आउँछ। बेल्ट भन्यो भने तल पनि माथि पनि दुवैतिर ड्र गर्ने। बेल्ट भनेको छैन, हाम्रो एक्सटर्नल टेन्जेन्ट मात्रै भन्यो भने एक साइडमा मात्रै ड्र गर्ने, त्यो हाम्रो भइहाल्छ, दुईटा गरिराख्नु पर्दैन। त्यस पछाडि डाइमेन्सन दिने र फिनिसिङ गर्ने। तर बेल्ट भन्यो भने चाहिँ तल पनि ड्र गर्ने र यो लाइनलाई बाहिर टेन्जेन्ट पोइन्टसम्म मात्रै लिएर आउने। बेल्ट जस्तै देखाउनु पर्यो यसरी। बेल्ट भनेको छ भने यो टेन्जेन्ट पोइन्ट भन्दा बाहिर डार्क नगर्ने, तल पनि त्यसरी नै ड्र गर्ने। अब यो तल गर्नलाई हामीले के गर्न सकिन्छ सजिलो छिटो? यो हाम्रो माथि पोइन्ट आइसकेको छ भने अब माथिको पोइन्ट यहाँ छ, यो परपेन्डिकुलर लाइन यहाँ छ हाम्रो। यो पोइन्टबाट यो डिस्टेन्स पेन्सिल कम्पासमा लिने, यहाँबाट यो पोइन्ट काट्ने, टेन्जेन्ट पोइन्ट आयो। त्यस्तै यहाँबाट यो पोइन्टबाट यहाँ नजिक हुन्छ, हाम्रो पेन्सिल कम्पासले भेट्दैन। यो पोइन्टमा सेन्टर लिने र यो रेडियस लिने, त्यो रेडियस लिएर यतापट्टि काट्दिने सेम रेडियसले, टेन्जेन्ट पोइन्ट यहाँ आयो। त्यसरी हामीले सजिलै गर्न सकिन्छ। जस्तै O2 सेन्टर T1 रेडियस लिएर त्यो बराबरको आर्क यहाँ काट्ने, टेन्जेन्ट पोइन्ट एउटा आयो। त्यस्तै यो पोइन्टमा सेन्टर T रेडियस लिने, टेन्जेन्ट पोइन्ट रेडियस लिएर यतापट्टि काट्ने, दोस्रो टेन्जेन्ट पोइन्ट आयो। यो पोइन्ट आएपछि यता पनि जोड्न सकिन्छ बेल्ट भनेको अवस्थामा। तर बेल्ट भन्यो भने मैले अघि नै भने टेन्जेन्ट पोइन्ट भन्दा यता बाहिर डार्क गर्नु भएन, यति मात्रै हाम्रो हुनु पर्यो। ल अब यसमा केही छैन भने अगाडि जाउँ हामी। इन्टर्नल टेन्जेन्ट अथवा क्रस टेन्जेन्ट क्वेसन, हाम्रो क्वेसनको ड्रइङ सेम त्यही हो। दुईटा सर्कल छ, एउटा 20 रेडियसको, एउटा 30 रेडियसको। यिनीहरूको सेन्टर टु सेन्टर डिस्टेन्स 60 छ। अब इन्टर्नल भन्ने बित्तिकै अघि नै मैले भने इन्टर्नलमा के गर्ने, एक्सटर्नलमा माइनस गर्ने, इन्टर्नलमा प्लस गर्ने हो। यो रेडियस प्लस यो रेडियस गर्ने, 20 प्लस 30 गर्दा 50 भयो। 50 रेडियसको सर्कल, त्यही सर्कल ठुलो सर्कलको रेडियसमा बनाउने पहिला। इन्टर्नल अथवा यसलाई क्रस टेन्जेन्ट पनि भन्छौँ, क्रस बेल्ट पनि भन्छौँ। बेल्ट क्रस बेल्ट भन्यो भने दुवैतिर देखाउनु पर्यो। इन्टर्नल टेन्जेन्ट मात्रै भन्यो भने एकतिर मात्रै देखाउँदा हुन्छ। 50 mm रेडियसको, 50 mm रेडियस R2 प्लस R1, यो 20 प्लस यो 30 गर्दा 50 भयो। 50 को रेडियसको सर्कल ड्र गर्ने। अब सर्कल ड्र गरिसकेपछि अहिकै जस्तो यसलाई पनि बाइसेक्सन गर्ने। बाइसेक्सन गर्ने प्रोसेस सेम भयो। यो हाम्रो ठ्याक्क 60 छ, यो 30 को रेडियस भएकोले त्यही पोइन्टमा आउँछ हाम्रो।
बाइसेक्सन। यो मैले हरियो कलर युज गरेको चाहिँ यही कन्स्ट्रक्सन लाइन नै हो, त्यहाँ कन्फ्युज नहोस् भनेर यो युज गरेको मात्रै हो। बाइसेक्सन गरिसकेपछि बाइसेक्टरले ल्याएको पोइन्ट चाहिँ हाम्रो O2 भयो। O2 सेन्टर लिने, बाइसेक्टरले ल्याएको सेन्टर पोइन्ट लिने र त्यस पछाडि O1 O1 अथवा यता पनि सेम त्यही कुरा हुन्छ। O2 O1 लिए पनि रेडियस त्यही भयो, O2 O लिए पनि रेडियस त्यही भयो, किनकि यो बाइसेक्टर हो, बराबरी छ। त्यो रेडियस लिएर आर्क ड्र गर्ने। आर्कले चाहिँ हाम्रो जुन नयाँ सर्कल छ त्यसलाई काट्नु पर्यो। मैले चाहिँ सर्कलै बनाएर देखाइदिएँ। सर्कलै बनाउँदा केही फरक परेन, तर हामीलाई चाहिने पोइन्ट भनेको यो र यो तल P र P1। अब यो टेन्जेन्ट पोइन्ट भयो। यो टेन्जेन्ट पोइन्टमा हामीले यो O बाट स्ट्रेट लाइन ड्र गऱ्यो भने जस्ट टच भएर चाहिँ पास हुन्छ। त्यस्तै यो O बाट यो तल P1 मा पनि जस्ट यहाँ टच भएर पास हुन्छ। तर हामीलाई यो टेन्जेन्ट त चाहिने हैन, हामीलाई चाहिने टेन्जेन्ट भनेको चाहिँ यो सर्कलमा, गिवन सर्कलमा। अब यसले गर्ने के हो भने यहाँ हाम्रो यो डिफरेन्स कति भयो त, यो 30 को छ, यो 20 डिफरेन्स भयो। यो 20 डिफरेन्स यहाँ एउटा लाइन ड्र गरेर यसको प्यारलली 20 तल ड्र गऱ्यो भने ठ्याक्क यहाँ आउने भयो। यसरी यहाँ पनि 20 छ, यो पनि 20 छ, यताखेरि क्रस आउने भयो। त्यो कारणले गर्दा हामीले यो प्रोसेस गरेको। अब यति गरिसके पछाडि P पोइन्टलाई O1 सँग जोइन गर्ने। P पोइन्टलाई O1 सँग जोइन गर्ने। P पोइन्टलाई O1 सँग जोइन गर्दा हाम्रो गिवन सर्कलको सर्कम्फरेन्समा जहाँनिर त्यो लाइनले काटिन्छ त्यो चाहिँ हाम्रो टेन्जेन्ट पोइन्ट भयो। अब त्यो टेन्जेन्ट पोइन्टको प्यारलल लाइन यहाँ ड्र गर्ने। प्यारलल लाइन ड्र गर्ने तरिका अघि नै मैले भनिसकेँ। जोसँग सेट स्क्वायर छ प्यारलल लाइन ड्र गर्ने, योसँग यो PO1 सँग सेट स्क्वायर राख्ने एउटा, त्यसको बेस अर्को राख्ने, अनि स्लाइड गरेर यहाँ ड्र गर्ने। तर यहाँ अघि चाहिँ एकै साइडमा ड्र गरेको थियौँ, यहाँ अपोजिट ल्याउने। जोसँग सेट स्क्वायर टी स्क्वायर छैन उनीहरूले सेम अघि भने जस्तै अब के गर्नु पर्यो। अब हामीलाई चाहिने भनेको यो ठुलो सर्कल 50 को सर्कलको रेडियस लिएर यो सेन्टरबाट यता सर्कल ड्र गर्ने, आर्क ड्र गर्ने। आर्क मात्रै ड्र गर्दा भयो। आर्क ड्र गरिसके पछाडि यो होरिजेन्टल डायमिटरको लाइन जुन छ त्यो पोइन्टबाट P को मेजरमेन्ट लिने अनि यहाँ आएको आर्कमा त्यो काट्ने। काटिसके पछाडि यसलाई जोइन गरिदिने। जोइन गर्दा हाम्रो गिवन सर्कलमा जहाँ इन्टरसेप्ट भयो त्यो हाम्रो टेन्जेन्ट पोइन्ट भयो। अब यो टेन्जेन्ट पोइन्ट 1 भयो, यसलाई जोइन गर्ने। यो चाहिँ हाम्रो इन्टरनल टेन्जेन्ट अथवा क्रस टेन्जेन्ट। अब क्रस बेल्ट भन्यो भने चाहिँ हामीले फेरि यता माथि जुन प्रोसेस गर्यौँ अपोजिट साइडमा पनि, जस्तै P1 बाट O1 पनि जोइन गर्नु पर्यो र त्यसको प्यारलल लाइन यहाँ माथि गर्ने र यता पनि ड्र गर्ने। क्रस बेल्ट भनेन, क्रस टेन्जेन्ट मात्रै भन्यो अथवा इन्टरनल टेन्जेन्ट मात्रै भन्यो भने सिंगल मात्रै ड्र गर्ने भइहाल्छ। त्यस पछाडि डाइमेन्सन दिने। डाइमेन्सन दिइसके पछाडि सेन्टर लाइन ड्र गर्ने। यहाँ मैले सेन्टर लाइन ड्र गर्न बिर्सेको छु। सेन्टर लाइन ड्र गर्ने, सेन्टर लाइन ड्र गरेर अन्तिममा फिनिसिङ गर्ने। क्रस बेल्ट भन्यो टेन्जेन्ट टु टेन्जेन्ट मात्रै जोड्ने, यता पनि जोड्ने। फेरि टेन्जेन्ट ड्र गर्ने प्रोसेस हाम्रो उल्टो पनि त्यही भएको। P1 हामीले अघि नै निकालिसकेका छौँ। P1 O1 को प्यारलल लाइन यहाँ माथि ड्र गर्ने, जोइन गर्ने। ल यो भयो हाम्रो क्रस बेल्ट अथवा क्रस टेन्जेन्ट। ल अब हाम्रो टेन्जेन्टसम्म हामीले सिद्ध्यायौँ। यो ड्रइङ धेरै लामो हुन्छ, तिमीहरूले एक हप्तामा गर्न निकै गाह्रो हुन्छ। त्यसले गर्दा अब आज टाइम हुँदाहुँदै पनि यतिमै सिद्ध्याउँ।